आदरणीय दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकामा निर्वाचित मेयर बालेन्द्र शाहले शपथ ग्रहण गर्नुभएको छ र हामीले राष्ट्रिय सभागृहमा उहाँसँगै उपमेयर सुनिता डङ्गोल लगायत 32 वडाका वडा अध्यक्ष लगायत सदस्यहरू सबैको शपथ ग्रहण समारोहमा भएका दृश्यहरू त्यहाँका गतिविधिहरू तपाईँलाई देखाउँदैछौँ। र प्रमुख निर्वाचन अधिकारीज्यूलाई प्रमाणपत्र वितरणको लागि सबैले निवेदन गर्दछु। प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा। सविन उप्रेती, यो चाहिँ एकदम उत्साहित हो होइन। अहिले जति पनि युवा साथीहरू हुनुहुन्छ, हामी जुन राजनीतिको 30 वर्षदेखि 70 वर्षदेखि जुन राजनीति सिन्डिकेट फेभर आइरहेको थियौँ, यसमा चाहिँ एउटा नयाँ एउटा आशा पलाएको छ हामीहरू बिच। अब आउने चुनावमा पनि यसले अब धेरै नै राम्रो सकारात्मक ऊर्जा दिन्छ होला। अब नयाँ नयाँ साथीहरूलाई होइन, जुन स्वतन्त्र उम्मेदवारहरू उठ्नु भएको छ विभिन्न ठाउँहरूमा देशभरिमा, यसले मलाई लाग्छ कि नेपालमा एउटा राजनीतिमा नयाँ कोषको सुरुवात गर्यो कि जस्तो लाग्छ मलाई चाहिँ। हजुर, बालेन शाहलाई के सुझाव दिनुहुन्छ तपाईँ? बालेन शाहलाई चाहिँ म के सुझाव दिन्छु भन्दाखेरि चाहिँ, अहिले त उहाँले जुन स्वतन्त्र उठेर जुन आफ्नो प्रतिबद्धता दिनुभएको छ 5 वर्षको लागि, त्यसमा चाहिँ उहाँले एकदम अडिट भएर काम गर्नुपर्ने हुन्छ होइन। कसरी मिलाएर के गरेर उहाँको नगरपरिषदमा विभिन्न एमाले काङ्ग्रेस साथीहरू हुन्छ, उहाँहरूलाई पनि मिलेर जानुपर्छ। र विकासको निम्ति उहाँले जे जे बुझा प्रतिबद्ध गर्नुभएको छ काठमाडौँवासीको लागि, उहाँले फोहोर व्यवस्थापनदेखि लिएर आएर यहाँको तपाईँको ट्राफिक म्यानेजमेन्टको लिएर शिक्षाको स्वास्थ्यको कुराहरू होइन, उहाँले जे जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो प्रतिबद्धता व्यक्त गर्नको लागि चाहिँ उहाँले चाहिँ एकदम आफ्नो भरपूर समय दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, मेरो नाम चाहिँ धृष्ट बहादुर साई हो। सुदूरपश्चिम बाजुरा हो मेरो घर। हजुर, हामी विकट जिल्लाका मान्छे होइन। हजुर, अनि एउटा गरिब परिस्थितिबाट हामी गुर्जिएका मान्छे होइन। अनि नेताहरूले के अपेक्षा गर्नुहुन्छ तपाईँहरू? हामीले अब यो देशमा चाहिँ केही सुधार होला, विकास होला होइन, केही चाहिँ परिवर्तन हुन्छ, अनि यो भ्रष्टाचार न्यूनीकरण हुन्छ होइन। भ्रष्टाचारीहरू केही चाहिँ तल झर्छन् कि भन्ने हाम्रो चाहिँ सोच र विचार छ। हजुर, बालेन शाहको उदय कस्तो लाग्यो तपाईँलाई? बालेन शाहको उदय हुनु भनेको काठमाडौँमा चाहिँ एउटा चाहिँ आकाशमा ध्रुव तारा चाहिँ उदाए जस्तै हो। किनभने भन्नुहुन्छ भनेपछि यो एउटा चाहिँ शिक्षित व्यक्ति हो, ऊ एउटा इन्जिनियर व्यक्ति हो, उसले पढेको एजुकेटेड व्यक्ति हो। पढेको भन्नाले त अब यो दलहरूमा राजनीति दलहरूमा त पढेका डिग्री पास गरेका अनि डक्टर पास गरेका दिमाग नभएका डक्टर धेरै छन्। हजुर हजुर, तर हाम्रो सोचाइ युवाहरूको के भयो भने, हाम्रो देश नेपाल हाम्रो आमालाई आमा भन्न पाउने कि नपाउने भन्ने हामी युवाहरूलाई त्यो चाहिँ कुञ्जित गरिएका छन् नि। कसरी भन्नाले, यहाँ राजनीति दलहरूले विभिन्न किसिमका पावरहरू, विभिन्न किसिमका साथीहरूले चाहिँ अन्यत्र नसोधो, झोले हामी पनि पहिला कुनै ठाउँमा झोले हुन्थ्यौँ होला, त्यो झोले भएका साथीहरूले अनि हामी जस्ता होइन सच्चा देशभक्ति युवाहरूलाई अनि गर्न लागेको काम पनि गर्न नदिने, आक्रमण गर्ने, जस्तै अब कुनै अब अहिले चाहिँ बालेन शाहलाई के भन्दैछन्, अस्ति बाजुरामै पनि त तपाईँकै जिल्लामा पनि कुकुर कुटेको न्युमा त्यत्रो झगडा भयो भयो होइन, चुनावको बेला हामी यतै थियौँ भयो, त्यहाँ चाहिँ अब के अरे हड्डी फालेर कुकुर झगडा पनि धेरै हुन्छन् नि। त्यसैले गर्दा यहाँ काठमाडौँमा बालेनको उदय हुनु नै, आकाशमा ध्रुव ताराको उदय हुनु नै त्योलाई चाहिँ कम्पन हुन्छ, बराबर नै हो। के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ? बालेन शाहलाई के भन्न चाहन्छु भने, उहाँ चाहिँ एकदमै सक्षम व्यक्ति हो, एकदम होइन, उहाँ इन्जिनियर पनि हो। यहाँभन्दा अगाडिका नेताहरूले गरेको क्रियाकलापभन्दा फरक शैलीबाट उहाँ अगाडि बढेर यहाँको जनतालाई र अन्य हामी युवाहरूलाई पनि आश्वासन र जोरजाँगर दिनुहुनेछ र उहाँले चाहिँ केही भ्रष्टाचार न्यूनीकरण गर्नुहुनेछ र केही यो नेपालमा चाहिँ अन्य किसिमका अवधारणा ल्याएर यहाँ चाहिँ विकासका पूर्वाधारहरू त्यो आकाशमा तारा छरिए जस्तै छर्नुहुनेछ भन्ने हाम्रो आशा छ। नमस्ते, यहाँको नाम चाहिँ? म त फुर्ब तामाङ। बालेन शाह जस्तो मान्छे, बालेन शाह भन्ने एउटा बिउ हो। अब नेपालमा बालेन शाह एक्लै होइन, अब नेपालमा हजारौँ युवाहरू बिउ भएर अब उम्रिने छ। बालेन शाहको वैज्ञानिक कदम, वैज्ञानिक सोचलाई हामी सम्मान गर्छौँ। अहिलेको युवाहरूले यो सम्मान गर्नु आवश्यकता पनि छ। हजुर, त्यस कारणले अब बालेन शाह जस्तो मान्छे एउटा बिउलाई हामीले सबैले छर्नुपर्छ। हामीले यो के हो भनेर बुझ्नुपर्छ। अब हिजो राजनीतिक दलहरूले जति हामी माथि खेलबार गऱ्यो, आइन्द उहाँले गर्ने ठाउँ अब आवश्यक छैन। नेपाली जनताले बुझेको छौँ। अब जनताले भोट हाल भन्यो, भोट हाल्यो, तर एक रातमै तपाईँको चाहिँ दस
पाँच दिन चार दिनमा फेरि बिस यस्तो पुर्याउने यस्तो भ्रष्टाचारी यस्तो दलालहरूसँग अब नेपाली जनतालाई भोट हाल्ने वाला छैन। अब नेपाली जनतालाई अब यो दलालहरू चिनिसकेको छौँ। अब नेपाली जनताले यो देशको आवश्यकता के हो, यो देशको आवश्यकतालाई सम्बोधन गर्ने मान्छे को हो, यो देशप्रति माया छ कि छैन, यो देशप्रति माया भएको मान्छे को हो भनेर सबैले चिनिसकेको छ। बालेन शाह एक्लै होइन, बालेन शाह जस्तो मान्छे हजारौँ जन्मिन्छ, अब बालेन शाहको भिजनले हजारौँ जनले सम्मान गर्छ, अब भन्छ होला हामी आउँछौँ यो दलहरूले हामी एक कुटिन्दै गरेर हामी चाहिँ कुट गठबन्धन गरेर हामी केही गरेर हामी चाहिँ फेरि पनि हाम्रो यो देशमा लटपटाउँछ जनतालाई, युवालाई हामी आज पनि लटपटाउँछ हामी अलमलाउँछौँ भन्ने उहाँहरूको सोच होला, त्यो व्यक्ति कहाँ सीमित रहोस्। अब नेपाली जनताका त्यो रहँदैन, त्यस कारणले अब हामी भन्छौँ यो दल भनेको नेपाली जनताले दलाउने रहेछ, यो दल भनेको चाहिँ तपाईँको हामीलाई दुःख दिएर चाहिँ यो आनन्द लिने ठाउँ रहेछ। अब हामीले के कुरो बुझ्यौँ भने भाइ, अबदेखि चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले यहाँको आवश्यकता वैज्ञानिक कदम वैधानिक सोच बोकेर चाहिँ अब बालेन शाह जस्तो मान्छेलाई सहयोग गर्नु हाम्रो आवश्यकता छ। बालेन शाह फेरि जित्यो भनेर हामीले खुसी ठाउँ खुसी गर्ने ठाउँ छैन, यो दलहरूले भोलि उहाँलाई ताकाएर हाल्नेछ, यो दलहरूले फेरि बालेन शाहलाई काम गर्न नदेला, तर हामी हजारौँ युवा हामी करोडौँ युवाहरूले चाहिँ बालेन शाहलाई बाटो छेक्ने गधाहरू को को हामी चिन्नुपर्ने बाँकी दिन आइरहेको छ। अब बालेन शाहलाई कुनैले काम गर्न दिएन भने हामी जस्तो युवाहरू चाहिँ को त्यो चिन्नुहोस्, कुन पार्टीले दबाब दिएको रहेछ, कुन कार्यकर्ताले कुन चाहिँ तपाईँको चाहिँ एउटा अफिसरले जस्तो तपाईँको चाहिँ जबरजस्ती दिएको थियो उहाँले दबाब दिएको रहेछ, कुन चाहिँ चाहिँ तपाईँको चाहिँ निजामले जवाब दियो होला, निजामले एउटा दबाब दिन्छ भने त्यसको अब बालेन शाहलाई काम गर्न नदिनु भन्ने को हो त्यो मान्छे चिनाओस्, जनताले त्यसलाई तानेर चाहिँ कारवाही गर्न जनता तयारी छ, जनता सक्षम छ हेर्नु। त्यस कारणले बालेन शाहलाई यदि गर्न दिएन भने को हो त्यो, हामीलाई जवाब चाहिन्छ। बालेन शाहले भनोस् हामीले यो दलले गर्न दिएन, हामीले यो का योले गर्न दिएन, यो पार्टीले गर्न दिएन भनेर बालेन शाहले हामीलाई प्रस्ताओस्। बालेन शाहलाई यदि बाटो छेक्ने तगारो आने त्यो तगारोहरूलाई चाहिँ हामी भत्काउन नेपाली जनता साक्षम भइसकेको छ। झापादेखि नै विशेष गरी उहाँलाई नै भेट्न उहाँकै समर्थनको लागि आउनुभएका लक्ष्मी सिग्देल हामीसँग हुनुहुन्छ। नमस्कार हजुर, तपाईँ झापादेखि नै बालेन शाहलाई नै भेटौँ अथवा उहाँको समर्थनमा आउनुभयो? हजुर हो, समर्थन गर्नको लागि यत्तिकै लागि त्यत्तिकै लागि हजुर हजुर। त्यही त, तपाईँले बालेन्द्र शाह विजयी भइसकेपछि उहाँले प्रमाणपत्र लिइसकेपछि झर्दै गर्दाखेरि तपाईँले होइन विभिन्न मिडियाहरूमा पनि आएको छ खादा लगाइदिनु भयो, त्यो पनि राष्ट्रिय झन्डाको खादा होइन, तपाईँसँग खादा नभएर हो कि फुलको माला नभएर हो कि अथवा राष्ट्रिय झन्डा नै किन ओढाउँ भन्ने लाग्यो तपाईँलाई? होइन, धन्यवाद, राम्रो कुरा गर्नुभयो। म खादा किन्ने पैसा पनि थियो, माला किन्ने पैसा पनि थियो, तर मैले जुन राष्ट्रिय झन्डा मैले उहीँ मेरो दमकमा आएर मैले राष्ट्रिय झन्डा किनेँ, झन्डा चाहिँ मैले बालेन शाहलाई नै लाउनको निमित्त अर्पिन्छु भनेर एउटा उद्देश्यका साथ बोकेर आएको थिएँ, र जहाँ बालेन शाहले जितिरहँदा हामीलाई यति गौरव लाग्यो, धेरै नै खुसी भयौँ, राष्ट्रियता राष्ट्रिय स्वाभिमानता बोकेको एउटा राष्ट्रिय झन्डा नै उडाउँछु भन्ने मलाई चाहिँ सङ्कल्प गरेरै मैले त्यो राष्ट्रिय झन्डा लिएर आएको थिएँ। नभन्दै मलाई सुरक्षाकर्मीहरूको चेक जाँचले पनि रोकिरहँदा म त्यसको प्रवाह नगरिकन उहाँहरूलाई उछिनेर छिरेँ। त्यही त, त्यहाँ चेक जाँच त कडा हुन्थ्यो। हजुर, कडा हुन्थ्यो। म चाहिँ बालेन शाहको एकदमै फ्यान पनि हो, समर्थक पनि हो, उहाँले उठाएका आवाजहरूमा मेरा आवाजहरू पनि छन्, राष्ट्रका आवाजहरू छन्, युवाका आवाजहरू छन्, यसले पनि मैले यो राष्ट्रिय झन्डा उहाँको काँधमा जिम्मेवारी बोध गराउनका निम्ति पनि मैले पहिरिनुपर्छ उहाँलाई भन्ने उद्घोषका साथ म कुनै प्रवाह नगरिकन उहाँलाई ओढाउनका निम्ति म त्यहाँबाट पार गर्दै म उहाँ राष्ट्रिय सभा गृहबाट झर्दै गर्दा मैले नि कसैले उहाँलाई खादामाला ओढाउनुभन्दा पूर्व नै मैले उहाँ गएर राष्ट्रिय झन्डा ओढाइदिएको हुँ। त्यो झन्डाले बोध गरोस्, उहाँका काँधमा सधैँभरि राष्ट्रियताको एउटा जिम्मेवारी ग्रहण गरोस्, झन्डाले उहाँलाई सधैँभरि राष्ट्रप्रतिको माया राष्ट्रप्रतिको वफादार सधैँ उद्घोष गरोस् भन्नका निम्ति पनि मैले राष्ट्रिय झन्डा ओढाएको हुँ। कुनै खादा कुनै माला कुनै
त्यसले मलाई चाहिँ नि त्यो उडाउनु भन्दा पनि राष्ट्रिय झण्डा नै मैले चाहिँ उडाउनु गौरवको विषय हुन्छ भनेर ठानेर मैले राष्ट्रिय झण्डा उडाएको हुँ। पोलिटिकल पार्टीहरू हेर्ने हो भने 2007 सालदेखि काङ्ग्रेस आयो होइन, उसले बिपीको सिद्धान्त बोकेर आयो, त्यसपछि एमाले आयो उसले मदन भण्डारीको सिद्धान्त बोकेर आयो होइन, त्यसपछि माओवाद आयो, माओवादले पनि उनीहरूको आफ्नो समाजवादी साम्यवादी एजेन्डाहरू थियो, तर उनीहरूले के गरे भन्दाखेरि उनीहरूले व्यवहारमा त्यो कामहरू गर्न सकेन। जस्तो के भन्छ, उनीहरूले समाजवादी व्यवस्था त भन्यो तर उनीहरूले विशेष गरी कहाँ निजीकरण गर्यो भन्दा जुन मान्छेको शिक्षा स्वास्थ्यमा नै उनीहरूले निजीकरण गर्दै गयो। आज हामीले गाउँमा गयो भने निःशुल्क शिक्षा पाउँदैनौँ, हामी मेडिकलको ठाउँमा गयो भने मेडिकल पूर्ण माफिया तन्त्रले घेरेको छ। तपाईँको औषधिहरूदेखि लिएर हेर्नुहोस्, स्वास्थ्य उपचारहरूदेखि लिएर हेर्नुहोस्, वैदेशिक रोजगारमा जाँदाखेरि ए त हामीले रोजगार दिन सकेनौँ, ठिक छ, कमसेकम वैदेशिक रोजगारमा जाँदाखेरि नेपाल सरकारले जुन तोकेको छ फ्री भिजा फ्री टिकट, त्यो त कमसेकम कार्यान्वयन गरोस्। अरू केही गर्न नसके पनि, अरू क्षेत्रमा लाचार भए तापनि, कमसेकम शिक्षा स्वास्थ्यमा जुन समाजवादी ठुला ठुला क्रान्तिका कुराहरू गर्छन् उनले होइन, सोभियत सङ्घबाट आएको हामी समाजवादी क्रान्ति लागू गर्छौँ, चिनको माओ सेतुङले गरे जस्तो क्रान्ति गर्छौँ हामी भन्छौँ है भन्छौँ उनीहरूले, तर उनीहरूको चरित्र कस्तो छ त, उनीहरूको व्यवहारहरू हेर्छौँ हामी, उनीहरू करोडौँ गाडी चढ्छौँ होइन, उनीहरूका सम्पत्ति विवरणहरू हेर्ने भने उनीहरूले पूर्ण रूपमा राजनीतिक सिन्डिकेट बनाएको छ हरेक क्षेत्रमा, उनीहरूले शिक्षा स्वास्थ्य क्षेत्रमा उनीहरूले पूर्ण रूपमा सिन्डिकेट बनाएको छ, नयाँ युवाहरूलाई आउने दिँदैन, र जति पनि पार्टीमा युवा भनेको कार्यकर्ता उनीहरूको नेताहरू छ उनीहरूको चरित्र पनि के छ भन्दाखेरि गणेशले शिव र पार्वतीलाई वरिपरि सात पन्का घुमे जस्तो, सात पन्का घुम्यो, मन्त्रीपद लियो, उनीहरूलाई खुसी बनायो, उनीहरूको जय जयकार गर्यो, चाहे त्यो समाजवादीको रामकुमार झाँक्री होस्, चाहे त्यो तपाईँको के अरे योगेश भट्टराईहरू होस्, चाहे एमालेको जुन हाम्रो यो भक्तपुरको हाम्रो के हुन्छ एउटा सांसद उहाँको चरित्र महेश बस्नेतजीहरू हुनुभयो, उहाँको चरित्र चाहिँ युवा चाहिँ हुनुहुन्छ, तर युवा हुँदा पनि उनीहरू चाहिँ पार्टीको एउटा सेवक जस्तो, गणेश जस्तो भनौँ न, महादेवलाई घुमेर सात फन्का हानेर खुसी बनाए जस्तो, यिनीहरू युवा भन्दा पनि अब आउने जुन नयाँ युवाहरू हुनुहुन्छ जुन हामीलाई राजनीति सिन्डिकेट बनाएको छ, यो सिन्डिकेटलाई चाहिँ बालेन शाहले उठेर एउटा नयाँ ऊर्जा दिएको छ, चाहे धरानको हर्क साम्पाङ हुन्, चाहे तपाईँको धनगढी गएर नयाँ हाम्रो आएको स्वतन्त्र उम्मेदवार हुन्, चाहे बालेन शाह हुन्, यिनीहरूले चाहिँ युवाहरूलाई ऊर्जा दिएको छ, उनीहरूले राजनीतिमा आउनुपर्छ र आउनुपर्छ नै भन्छु म चाहिँ। राजनीतिमा आएन भने चाहिँ त्यसलाई 7-5 वर्षसम्म फेसबुकमा गाली दिने, अनि त्यसपछि फेरि 5 वर्ष मरिमरी गाली दियो, चुनाव आएपछि फेरि गाउँमा गयो, तिनै पार्टीलाई भोट हाल्योपछि काठमाडौँमा आयो, काठमाडौँमा चाहिँ बालेन शाह चाहियो, गाउँमा गएर फेरि त्यही पुरानो पार्टीलाई भोट हाल्यो, अनि भोट हालेर आएपछि अनि त्यसपछि 5 वर्ष फेरि खाडीमा गयो, अनि खाडीमा गएर काम गरेर आउँदाखेरि राति निराश भएर अनि फेरि 5 वर्षमा गाली गऱ्यो। यो स्थिति त तोड्नुपर्छ, यो स्थिति त नतोड्ने हो भने चाहिँ कि त सामाजिक सञ्जालमै गाली नगरौँ, जे छ त्यो व्यवस्थालाई स्वीकार गरौँ, होइन भने चाहिँ अब आउने चुनावमा आफूले जस्तो सकिन्छ जितिन्छ हारिन्छ, स्वतन्त्र रूपमा नयाँ पार्टी सङ्गठनमा आफ्नो जे छ विचारधारा यो सिन्डिकेटलाई तोड्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। हुन्छ, धन्यवाद।